नमस्कार, म विष्णु हरि घिमिरे। दूरबीन संवादमा यहाँहरू सबैलाई स्वागत छ। हामी अमेरिकाबाट यो कार्यक्रम उत्पादन गरिरहेका छौँ। पछिल्लो समय यो कोरोना संक्रमणपछि नेपाली समुदायका चासो र सरोकारको विषयलाई हामीले प्रस्तुत गर्दै आएका छौँ। विभिन्न क्षेत्रमा रहेका विज्ञहरूसँग हामी त्यसबारेमा छलफल गर्ने गर्छौँ। यसै क्रममा आजको विषय मैले लिएको छु क्रेडिट। अमेरिकामा क्रेडिट के हो, त्यसको महत्त्व के छ, त्यो बिग्रिँदा के असर हुन्छ र त्यसलाई कसरी सपार्न सकिन्छ, यसबारेमा आज हामी चर्चा गर्नेछौँ। त्यसका लागि अतिथिको रूपमा आज मसँग हुनुहुन्छ अञ्जन श्रेष्ठ। अञ्जनजी, यहाँलाई मैले स्वागत गरेँ। धन्यवाद विष्णुजी। आरामै हुनुहुन्छ? आराम छु। अञ्जन श्रेष्ठ हिमालयन क्रेडिट सोल्युसनका सिइओ हुनुहुन्छ। यो भर्खरै खुलेको संस्था हो। यसै गरी अमेरिकामा नेपालीहरूको लगानीमा पहिलो पटक खुलेको छ एभरेस्ट फेडरल क्रेडिट युनियन। यसको उहाँ फाउन्डिङ सेक्रेटरी, संस्थापक सचिव र क्रेडिट कम्पनी चेयर पनि हुनुहुन्छ। तपाईहरुले यो कम्पनी किन खोल्नुभयो? दुईटा कम्पनी, पहिला थोरै एभरेस्ट फेडरल युनियनको बारेमा थोरै हामी चर्चा गरौँ, त्यसपछि दोस्रो कम्पनीको बारेमा कुरा गरौँला। विष्णुजी, सबभन्दा पहिला नमस्ते। यहाँको दूरबीन हेरेर बस्नु भएको सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमस्कार र सबैलाई म अहिले स्टे होम स्टे सेफ भन्न चाहन्छु। सबभन्दा पहिला हाम्रो यो म चाहिँ हिमालयन क्रेडिट सोल्युसनको एज सिइओ। यो किन खोलेको भनेर भन्दाखेरि हाम्रो यहाँ नेपाली समाजमा क्रेडिटको बारेमा जानकारी धेरै थोरै मान्छेहरूलाई होला र कति मान्छेहरूलाई थाहा पनि नहोला। यो बारेमा अलिकति जानकारी दिउँ, कन्सल्टेसन र सोल्युसनको कामहरू गरौँ भनेर चाहिँ खोलेको हो हिमालयन क्रेडिट सोल्युसन। र अर्को हाम्रो चाहिँ कम्युनिटी बेस्ड एउटा नेपालमा सहकारी जस्तै त्योभन्दा अलिकति ठुलो रूपमा यहाँ चाहिँ तपाईको कम्युनिटी ब्याङ्क नै भनेर भन्छ, एभरेस्ट फेडरल क्रेडिट युनियन हामीले खोलेका छौँ। त्यसको मुख्य कारण चाहिँ हाम्रो नेपालीहरूको, नेपाली व्यवसायीहरू, नेपालीहरू जुन चाहिँ नेपाली मुलुकको मान्छेहरूलाई आर्थिक स्तरोन्नति गरोस् र ठुल्ठुलो ब्याङ्कहरूले चाहिँ त्यति सहयोग नगरेको खण्डमा हामीले चाहिँ फाइनेन्सियल हेल्प गर्न सकौँ भनेर एभरेस्ट फेडरल क्रेडिट युनियन सुरु गरेको। कस्तो फिडब्याक पाउनु भएको छ अहिलेसम्म तपाईहरुले दुईटा कम्पनी खोल्दाखेरि? अहिले सबभन्दा फेडरल क्रेडिट युनियन चाहिँ हामी भर्खर सुरु गरेको, तपाईको 6-7 महिना भयो। अहिले एकाउन्टहरु खोल्न जारी छ। अहिले भर्खरै तपाईको कोरोना पेन्डेमिकको कारणले गर्दाखेरि गभर्नमेन्ट युएस फेडरल गभर्नमेन्टले स्टिमुलस प्याकेजहरु तपाई बिजनेसहरुलाई, इन्डिभिजुअललाई दिइरहेको अवस्थामा हामी अहिले स्मल बिजनेस एडमिनिस्ट्रेसन भन्छ एसबीए को पेमेन्ट प्रोटेक्सन प्रोग्राम अन्तर्गत हामी लेन्डिङ पार्टनर पनि भएको छौं र हामीले धेरै नेपाली बिजनेसहरुलाई फेडरल क्रेडिट युनियन तर्फबाट तपाईको हामीले पीपीपी फाइल गर्दै छौं। हाम्रो अलमोस्ट 100% एप्रुभल रेट छ। यसरी अहिले चाहिँ हामी एभरेस्ट फेडरल क्रेडिट युनियनबाट सुरु गरिरहेका छौं। तर यो मेरो चाहिँ हिमालयन क्रेडिट सोल्युसन हामी भर्खर सुरु गरेर लाग्दै तपाईको कोरोना भयो अनि त्यसपछि लकडाउनमा पर्यो र अहिले खास त्यसले चाहिँ तपाईको यो हिमालयन क्रेडिट सोल्युसन जुन छ त्यसले अमेरिकामा रहेका नेपालीले कसरी बेनिफिट लिने, के फाइदा? नेपालीले तपाईहरुको त्यो कम्पनीबाट के सुविधा लिन सक्छन्? सबभन्दा कुरो यो हाम्रो सबभन्दा ठुलो मोटो के छ भने तपाईको ब्याड क्रेडिट छ भने हामी हेल्प गर्छौं र यो हामीले क्रेडिटको समस्याहरूलाई हामी कन्सल्टिङ गरेर उनीहरुलाई चाहिँ कसरी सोलुसन गर्छौं भनेर एजुकेट गर्ने र हेल्प गर्ने, प्रोफेसनल हेल्प गर्ने काम पनि गर्छौं। हामी सुरुमा अब चर्चा गरौँ, जस्तै क्रेडिट भनेको के हो, त्यसलाई चाहिँ त्यसरी जाउँ न हामी। यदि तपाई अमेरिकामा बस्नुहुन्छ अथवा नर्थ अमेरिकामा बस्नुहुन्छ
भने क्रेडिट चाहिँ भेरी इम्पोर्टेन्ट कुरा हो। क्रेडिट भनेको एक्ज्याक्टली के हो? हामी नेपालमा चाहिँ के भन्छौँ भन्दाखेरि नेपालमा यसको बाबुबाजे यस्तो छ, बाबुबाजेको नाममा हामीले जुन क्रेडिबिलिटी दिन्छौँ नि। अझै नेपालकै, मैले तपाईँलाई रोकेँ, नेपालकै प्रसङ्ग कुरा गर्ने हो भने नेपालमा ऋण लिनुलाई राम्रो मानिँदैन। तपाईको ऋण दिने अमेरिकामा ऋण नभएको सायदै मान्छे हुन्छ। यो अमेरिका भनेको ऋणमा चलेको देश हो। पहिला खर्च गर्ने पछि तिर्ने, यो होल इकोनोमिक सिस्टमै त्यसरी चलेको ठाउँ छ। त्यो भएको कारणले यहाँ चाहिँ तपाईको क्रेडिटको झन् धेरै महत्त्व छ। क्रेडिट भनेको चाहिँ के हो भन्दाखेरि तपाईको अमेरिकामा बस्नु भने इट्स अ फ्युचर अफ योर फाइनेन्शियल स्टेबिलिटी भन्छु म। र यो चाहिँ मिक्सचर अफ तपाईको फाइनेन्शियल बिहेभियर र तपाईको क्रेडिबिलिटी कतिको छ इकोनोमिक बिहेभियरमा भनेर जाँच्ने चिज चाहिँ क्रेडिट हो अमेरिकामा। तपाईको यसको महत्त्व के छ भन्दाखेरि यो क्रेडिटबाट चल्ने ठाउँ भएको कारणले गर्दाखेरि तपाई घरै मोर्गेज किन्नुस्, मोर्गेज लिनुस् घर किन्नलाई अथवा गाडी किन्नलाई सबैले पहिला क्यास तिरेर किन्दैन। यहाँ तिनीहरूले यही क्रेडिट स्कोर हेरेर तपाईको इन्ट्रेस्ट रेट अथवा क्रेडिटै दिने कि नदिने, तपाईलाई ऋणै दिने कि नदिने, अथवा ऋण दियो भने कति पर्सेन्टमा ऋण दिने भन्ने कुरा डिटर्मिन गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ क्रेडिट चाहिँ इट इज भेरी इम्पोर्टेन्ट इन अमेरिका। हजुर, अहिले हामी यो अमेरिकामा क्रेडिटको महत्त्व के छ, क्रेडिटलाई कसरी सुधार्ने भनेर छलफल गरिरहेका छौँ, यो संवाद गरिरहेका छौँ। र आजको संवादमा मसँग हुनुहुन्छ अञ्जन श्रेष्ठ, उहाँ हिमालयन क्रेडिट सोल्युसनका सिइओ हुनुहुन्छ। क्रेडिट सम्बन्धमा तपाईँहरूको कुनै जिज्ञासा छ भने तपाईँले हामीलाई अहिले प्रश्न सोध्नुहुन्छ, हामी त्यसको जवाफ दिने प्रयास गर्नेछौँ। र अब क्रेडिटको महत्त्व त लगभग सबैलाई थाहा छ होला। अब क्रेडिट मेन्टेन गर्दाखेरि विशेष गरी ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन्छन् अञ्जनजी? यो क्रेडिट स्कोर भन्ने हुन्छ एउटा तपाईको। यो यहाँ चाहिँ अमेरिकामा तीनटा क्रेडिट ब्युरोहरूले तपाईको फाइनेन्शियल एक्टिभिटिज कसो गरिरहेछ, ब्याङ्कबाट कति लिइरहेछ, तपाईँले कहिले पैसा तिर्नु भएको छ भनेर सबै कुरो रेकर्ड राख्ने तीनटा ब्युरोजहरू छ। तपाईको ट्रान्स युनियन, इक्विफ्याक्स र एक्सपेरियन है। तपाईको विभिन्न कारणले गर्दाखेरि तपाईँ स्टुडेन्ट भएर आएको छ अमेरिका, विभिन्न कारणले गर्दाखेरि पैसा तिर्न ढिलो होला, अथवा टाइममा तपाईको चाहिँ मेल हराएर पैसा तिर्न ढिलो भएको हुनसक्छ। विभिन्न कारणले गर्दाखेरि तपाईको क्रेडिट बिग्रिने सम्भावना हुन्छ। जुन चाहिँ 6वटा चाहिँ मेजर पोइन्टहरू यिनीहरूले चाहिँ क्रेडिट स्कोर डिटर्मिनेसन गर्दाखेरि 6वटा कुराहरू त्यहाँ चाहिँ एकदम राम्रोसँग हेरिराखेको हुन्छ, उनीहरूले रेकर्ड गरिराखेको हुन्छ। त्यो मध्ये तपाईको पेमेन्ट हिस्ट्री, कतिको पेमेन्ट गरिरहनु भएको छ, कुन टाइमली पेमेन्ट गर्नु भएको छ कि भएको छैन। अर्को चाहिँ क्यापिटल युटिलाइजेसन, तपाईको क्रेडिट कति युटिलाइज गर्नु भएको छ, तपाईको टोटल क्रेडिट युटिलाइजेसन हेर्नुहुन्छ, तपाईको नम्बर अफ एकाउन्ट कति छ, र तपाईको लेन्थ अफ क्रेडिट हिस्ट्री, तपाईको कति पुरानो चाहिँ तपाईको लेन्थ अफ हिस्ट्री छ। र त्यसमा चाहिँ तपाईको अरु कुराहरू चाहिँ हार्ड इन्क्वायरिज, तपाईले लोन लिन जाँदाखेरि अप्लाई गर्नुहुन्छ, तिनीहरूले सोध्छ यो मान्छे कस्तो खाले हो भनेर सोध्ने हार्ड इन्क्वायरिज। र यो मान्छेले पैसा तिरेको छैन, कतिसम्म तिरेको छैन भने यसरी रेकर्ड राख्ने चाहिँ डेरोगेटरी आइटमहरू हुन्छ। यस्तो 5-6वटा आइटमले गर्दाखेरि चाहिँ तपाईको क्रेडिट स्कोर डिटर्मिन हुन्छ। तपाईले कुनै पनि कुराहरुमा मिस गर्नु भने उनीहरूले रेकर्ड राखेको हुन्छ, र त्यसले गर्दाखेरि तपाईको टाइम टु टाइम तपाईको क्रेडिट स्कोर घटिरा हुन सक्छ, बढिरा हुन सक्छ। क्रेडिट बिग्रिने सम्भावना चाहिँ तपाईको यो 6वटा कुराहरूले चाहिँ डिटर्मिन गरेको हुन्छ। यसरी कुरा गरौँ न, जस्तै कस्तो मान्छेले क्रेडिट का लागि अप्लाई गर्न सक्छ, एप्लिकेसन दिन गर्न सक्छ अमेरिकामा? अमेरिकामा आउने लिगल मान्छेहरू सबैले क्रेडिटको लागि अप्लाई गर्न सक्छ। तपाईको त्यस्तोमा कुनै उमेरको हदबन्दी हुन्छ? जस्तै बाल बालिका कति उमेरदेखिको मान्छेहरूले चाहिँ क्रेडिट 18 वर्ष कटेको हुनुपर्छ। र कति कुराहरू चाहिँ तपाईको सब्सिडियरी एकाउन्ट भनेर बच्चाहरूको लागि पनि बाबुआमाले क्रेडिट कार्ड चाहिँ अप्लाई गरिदिन सक्छ। अथोराइजेसन भन्छ त्यसलाई हैन? अथोराइजेसन भन्छ त्यसलाई। हजुर। अनि त्यो क्रेडिट अप्लाई गर्दाखेरि चाहिँ के कुरालाई आधार मान्छ? जस्तै मानव अमेरिकामा भर्खर नयाँ आएका छन् मान्छेहरू, उनीहरूले चाहिँ क्रेडिट अप्लाई गर्दाखेरि कति समय पुग्न पर्छ,
अथवा चाहिँ के हुन्छ अप्लाई गर्ने बित्तिकै पाउने हुन्छ अथवा काम गरेको देखाउनु पर्ने हुन्छ? यसको कस्तो छ भन्दाखेरि अमेरिकामा आउने बित्तिकै तपाईको यदि तपाईको सोशल सेक्युरिटी तपाईको यहाँ छैन भने सोशल सेक्युरिटी नम्बर क्रेडिट कार्डहरु अप्लाई गर्दाखेरि त्यति डिनाइ गरिदिनु हुन्छ। बेसिक कुराहरु हुने चाहिँ क्रेडिट रिपोर्टमा सोशल सेक्युरिटीबाट नै उनीहरुले क्रेडिट रिपोर्टहरु क्रेडिट रेकर्डहरु राख्ने भएको कारणले गर्दाखेरि सोशल सेक्युरिटी नम्बर चाहिँ हुनै पर्छ। यदि तपाई नयाँ आउनु भएको छ भने र कुनै पनि नयाँ बैंकहरुले तपाईले सेक्युर क्रेडिट कार्ड भन्ने दिन्छ। बैंकमा तपाईले 500 रुपैयाँ जम्मा गर्नु भने 500 रुपैयाँको क्रेडिट दिन्छ, जुन चाहिँ क्रेडिट बिल्ड अप गर्नको लागि सजिलो हुन्छ नयाँ आउने मान्छेहरु। र कि त तपाईको साथीभाइ छ, कि त बाबुआमा छ, फ्यामिली छ, फ्यामिलीको नाममा तपाईले 2 जनाको क्रेडिट कार्ड तपाईको एडिशनल क्रेडिट कार्ड पनि लिन सक्नुहुन्छ। त्यसरी पनि तपाईको क्रेडिट चाहिँ सुरुवात गर्न सक्नुहुन्छ। दुईटा उपाय भयो। जस्तै काम सुरु तपाई अमेरिकामा आउनु भएको छ, तपाईसँग चाहिँ वैधानिक रूपमा अमेरिकामा बसोबास गर्ने हैसियत छ, तपाईसँग सोशल सेक्युरिटी छ र तपाईले काम सुरु गरिसक्नु भएको छ भने त क्रेडिट डिनाइ नहुन सक्छ हैन त्यस्तो अवस्थामा? फेरि एकचोटी क्वेशन गर्नु त। जस्तै तपाईसँग वैधानिक रूपमा अमेरिकामा बस्ने आधार छ, सोशल सेक्युरिटी छ, तपाईले काम सुरु गरिसक्नु भएको छ र तपाईले चाहिँ 2-4 वटा पेमेन्ट चेक लिइसक्नु भएको छ भने तपाईले स्वत आफैले एकल रूपमै क्रेडिटको लागि चाहिँ तपाईले अप्लाई गर्न सक्नुहुन्छ। सक्नुहुन्छ। त इन्डिभिजुअली तपाईले कुनै पनि बैंकमा गएर मन्थली फी पे गर्ने क्रेडिट कार्ड पनि हुन्छ, कुनै फ्री क्रेडिट कार्ड पनि हुन्छ हैन। तपाईको मेम्बरशिप फी भएको नभएको हुन्छ हैन। तपाईको आफ्नो बैंक एकाउन्टमा जुन बैंकमा गएर खोल्नु भएको छ त्यो बैंकमा गएर तपाईले क्रेडिट कार्डहरु अप्लाई गर्न सक्नुहुन्छ। तपाईको क्रेडिट कार्डको अमाउन्ट थोरै होला, उनीहरुको क्रेडिट एप्रुभल अमाउन्ट थोरै होला, अथवा कसैले चाहिँ तपाईको चाहिँ सेक्युर क्रेडिट कार्ड निकाल भनेर तपाईलाई चाहिँ बैंकमा पैसा जम्मा गर भन्ला, तर तपाईले क्रेडिट कार्ड चाहिँ अप्लाई गर्न पाउनुहुन्छ। त्यस्तै कतिपय अवस्थामा क्रेडिट कार्डको थुप्रै अफरहरू आइरहेका हुन्छन्, विभिन्न क्रेडिट कार्ड कम्पनीहरूले बैंकहरूले अफर गरिरहेका हुन्छन्। त्यस्तो बेलामा कुन अफरलाई स्वीकार गर्ने अथवा नगर्ने भनेर छनौट गर्ने आधारहरू के हो? के कुरामा ध्यान दिनुपर्ने हुन्छ? यो आफ्नो आवश्यकता अनुसारको कुरा। तपाई डेस्परेटली पैसा चाहिरहेछ भने मान्छेहरुले कति बैंकहरुले इयरली एनुअल मेम्बरशिप फी $79, $59 भनेर लगाइरा हुन्छ हैन। र कति क्रेडिट कार्डहरु तपाईको हायर पर्सेन्टेज रेट 3 महिनाको लागि 0% अथवा 6 महिनाको लागि 0% अथवा 1 वर्षको लागि 0% र त्यो भन्दा पछि गयो भने तपाईको 14, 15, 19, 25, 28% सम्मले चाहिँ ब्याज दर तोकेर पठा हुन्छ। तपाईले त्यो चाहिँ आफ्नो आवश्यकता हेरेर चाहिँ तपाई कुन क्रेडिट कार्ड लिने भन्ने कुरो त्यो चाहिँ आफ्नो डिटर्मिनेसन हो। सकभर यो मासिक शुल्क नलाग्ने, वार्षिक शुल्क नलाग्ने र कम ब्याज दर वाला क्रेडिट छान्दा त्यो अफर छान्दा राम्रो हुने भयो। अफ कोर्स, किन भन्दाखेरि सकेसम्म तपाईको क्रेडिट हिस्ट्री नै छैन भने सबभन्दा पहिला क्रेडिट बिल्ड अप गर्नतिर लाग्नु पर्यो। त्यो चाहे त्यो सेक्युर क्रेडिट कार्ड लिएर भए पनि जब तपाईको सर्टेन लेभलमा गएर क्रेडिट हिस्ट्री बिल्ड अप भइसकेपछि तपाईले 0% मा क्रेडिट कार्ड पनि पाउनुहुन्छ। क्रेडिट स्कोर राम्रो छ भने, क्रेडिट हिस्ट्री राम्रो छ भने, नत्र हो भने तपाईको कस्तो हुन्छ भन्दाखेरि आफ्नो आवश्यकता हेरेर पर्सेन्टेज सकेसम्म पर्सेन्टेज नलाग्ने 0% भएको होस्, तपाईको ब्याजै तिर्न नपर्ने र सकेसम्म तपाईको चाहिँ एनुअल फी नतिर्ने नै क्रेडिट कार्ड लिएर आउनुहुन्छ। जस्तै सुरुमा अमेरिका भर्खर आउनेहरू जसलाई क्रेडिटको बारेमा धेरै थाहा हुँदैन, उहाँहरूले त्यो एनुअल फी याद नगरिकन क्रेडिट कार्डको त्यो अफर स्वीकारेको अथवा क्रेडिट अप्लाई गर्नुभयो। अब उहाँहरूले त्यो हेर्नु भएन यसमा एनुअल फी लाग्छ कि लाग्दैन भनेर। अब अहिले वर्षको $30-40 त्यसै तिरिरहनु परेको छ भनेर पनि गुनासो गर्नुभएको छ। अब त्यो कार्ड चाहिँ डिस्कन्टिन्यू गर्दा अथवा त्यो खाता बन्द गर्दाखेरि चाहिँ क्रेडिट स्कोर घट्छ भन्ने पनि छ।
सामान्यतः एउटा व्यक्तिले कतिवटासम्म क्रेडिट कार्ड बोक्दा राम्रो हुन्छ, यो दुईटा कुरा गरौँ। एउटा चाहिँ तपाईँले पहिला अन्जानवश क्रेडिट कार्ड लिनुभयो होइन, अब थाहा थिएन, त्यसमा अहिले एनुअल फी लागिरहेको छ, तर तपाईँलाई अर्को चाहिँ फ्री अफर आएको छ, त्यस्तो अवस्थामा के सल्लाह दिनुहुन्छ? र अर्को चाहिँ एउटा व्यक्तिले कतिवटासम्म क्रेडिट कार्ड चाहिँ अफर स्वीकार गर्ने अथवा चाहिँ क्रेडिट कार्ड लिने? क्रेडिट कार्डको हदमा तपाईँको सकेसम्म बढी तपाईँ क्रेडिट कार्ड लिन सक्नुहुन्छ। जति बढी लियो तपाईँको लाइन अफ क्रेडिट त्यति बढ्ने हो। जति धेरै क्रेडिट कार्ड लिए त्यति धेरै राम्रो कुरा हो। तर तपाईँको एनुअल फी भएको क्रेडिट कार्डहरू बन्द गर्दा के फरक पर्छ अथवा क्रेडिट स्कोर घट्छ गर्दैन भन्ने कुरा चाहिँ तपाईँको कन्ट्र्याक्ट हुन्छ। त्यसमा तपाईँको 1 वर्षसम्मको चाहिँ कन्ट्र्याक्ट छ भने तपाईँको कन्ट्र्याक्ट पिरियडभित्र तपाईँले क्रेडिट कार्ड बन्द गर्नुभयो भने तपाईँलाई तिनीहरूले नेगेटिभ रेकर्ड भनेर तपाईँ क्रेडिट ब्युरोमा पठाइदिन्छ। यदि तपाईँको त्यो कुनै पनि हदबन्दी छैन, तपाईँको कन्ट्र्याक्चुअल तपाईँको कुनै पनि अब्लिगेसन छैन भने तपाईँले आफैले क्रेडिट कार्ड बन्द गर्दाखेरि चाहिँ त्यो क्रेडिट रिपोर्टहरूमा चाहिँ त्यति फरक पर्दैन। त्यसो तपाईँले धेरै क्रेडिट कार्ड लिनुभयो, एप्लाई गर्नुभयो, अफर आयो अथवा तपाईँले एप्लाई गर्नु, क्रेडिट तपाईँको स्वीकृत पनि भयो, अब त्यो क्रेडिटलाई चाहिँ के छ, हरेक महिना त्यो क्रेडिट कार्ड चलाउनै पर्ने हुन्छ अथवा चाहिँ त्यो नचलाइकन राख्दाखेरि पनि के हुन्छ, त्यसले क्रेडिट तपाईँको स्कोर मेन्टेन गर्ने क्रममा कतिको असर पर्छ कि पर्दैन? त्यसले फरक पर्दैन। तपाईँले क्रेडिट लिनुभयो, तपाईँको चाहिँ एनुअल फी पनि छैन, तपाईँको चाहिँ क्रेडिट कार्ड लिएर तपाईँले चलाउनु भएन भने तपाईँलाई केही फरक पर्दैन। तर कतिपय अवस्थामा केही क्रेडिट कम्पनीहरूले अथवा ब्याङ्कहरूले तैँले लगातार 1 वर्षदेखि अथवा 2 वर्षदेखि हाम्रो कार्ड चलाएको छैनस्, अब पनि चलाइनस् भने चाहिँ तेरो कार्ड हामी बन्द गरिदिन्छौँ भनेर पत्र पनि पठाउँछ अरे। त्यस्तो अवस्थामा के गर्ने? त्यस्तो अवस्थामा के हो भन्दाखेरि तपाईँले क्रेडिट कार्ड नचलाएको अवस्थामा उनीहरूले बन्द गरेर उनले नेगेटिभ तपाईँको रिपोर्ट गरेको छ भने त्यो रिपोर्ट हटाउन सकिन्छ। किन भन्दाखेरि त्यो चाहिँ तपाईँको आफूले क्रेडिट चलाएर पैसा नतिरे होइन नि, बुझ्नुभयो? उनीहरूलाई पनि क्लाइन्ट चाहिएको छ है, उनीहरूले पनि आफ्नो क्रेडिट कार्ड चलाओस् भन्ने चाहना राख्ने हो। उनीहरूको सर्भिसभन्दा अरूको सर्भिस राम्रो छ, उनीहरूको चाहिँ तपाईँको चाहिँ रिबेटहरू छैन भने रिबेट भएको क्रेडिट कार्ड चलाउँछ नि त हामी होइन। तपाईँको त्यस्तो फेसिलिटी नभएको हामीसँग अरूसँग चाहिँ अप्सन हुँदा हुँदै तिनीहरूको क्रेडिट कार्ड चलाउनु पर्छ भन्ने छैन नि। त्यो भएको कारणले त्यो चाहिँ केही फरक पर्दैन। त्यस्तो अवस्थामा उनीहरूले तेरो हाम्रो क्रेडिट कार्ड चलाउँदैनस् भने हामी बन्द गर्छौँ भनेर चाहिँ जुन नोटिस पठाउँछन्, त्यसमा बन्द गर्ने गरेर आफूलाई आवश्यक छैन त्यो क्रेडिट कार्ड भने बन्द गर्दा भयो। बन्द गरे पनि हुन्छ, नभए पनि तपाईँले आफ्नो लाइन अफ क्रेडिट चाहिँ हाई राखिराख्नको लागि तपाईँको 2 महिनामा एकचोटि त्यो क्रेडिट कार्ड ग्यास किन्न जाँदाखेरि चलाइदिनुहोस् अथवा स्टारबक्समा जाँदाखेरि खाइदिनुहोस् होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले उनले 2000, 3000, 4000 जतिको क्रेडिट लाइन दिन्छ नि, तपाईँको लाइन अफ क्रेडिट बढिराखेको हुन्छ। अनि टोटल तपाईँको लाइन अफ क्रेडिट हेर्दाखेरि तपाईँको एकदम हाई लाइन अफ क्रेडिट देखिरहेको हुन्छ। पछि तपाईँले क्रेडिट दिने बेलामा तपाईँको त्यो लाइन अफ क्रेडिट हेरेर नै तपाईँले कति ठुलो चाहिँ लोनहरू अथवा कति ठुलो क्रेडिटहरू पाउने त्यसले डिटर्मिन गर्छ। अब हामीले अहिले क्रेडिट कसरी बिग्रिन्छ 6वटा कुराले भनेर कुरा गऱ्यौँ, त्यो कसरी बिग्रिएको छ, जस्तै मेरो क्रेडिट बिग्रेको छ कि छैन भनेर मैले कसरी थाहा पाउने? हो, एक्ज्याक्टली। अब हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो कम्पनीको काम पनि त्यही। हामीले के गर्छौँ भन्दाखेरि मान्छेले क्रेडिट स्कोर र क्रेडिट हेल्थ भन्ने के हो भनेको थाहा छैन। हामी मान्छे बाहिर हेर्दाखेरि एकदम हष्टपुष्ट देख्छौँ, राम्रो देखेला, राम्रो लुगा ला होला, राम्ररी कपाल काटेर बनाएर बसिरह होला, मेकअप गरेर हिँड्दा होला, तर बिचमा चाहिँ तपाईँको चाहिँ किडनी फेलियर भइरहेछ, हाई डायबिटिज छ होइन, तपाईँको चाहिँ हार्ट डिजिज भइरहेछ अथवा आर्थराइटिस छ भने जस्तै तपाईँको क्रेडिट हेल्थ भनेको मान्छे तन्दुरुस्त भएर पनि त भित्र कस्तो छ भने त्यो हेर्नको लागि हामीले सबभन्दा पहिला तपाईँको क्रेडिट रिपोर्ट हेर्नुपर्ने हुन्छ। जबसम्म तपाईँको क्रेडिट रिपोर्ट हेर्दैन तपाईँको क्रेडिट स्कोर कहिले 700 भइरहेको होला। तपाईँ स्पेसली क्रेडिट रिपोर्ट तपाईँको फाइको भन्छ, फाइको क्रेडिट रिपोर्ट भनेको तपाईँको त्यसले 300 देखि 850 सम्मको त्यसको स्कोर हुन्छ। तपाईँको त्यो स्कोर विभिन्न कारणवशले तलमाथि भइरहेको हुन्छ। तपाईँको एभरेज रेन्ज तपाईँको 700 को रेन्जमा राखिराख्यो भने तपाईँको गुड क्रेडिटमा जान्छ, ताकि तपाईँको कुनै पनि गाडी किन्दाखेरि, घर किन्दाखेरि, हरेक कुरा गर्दाखेरि ब्याज दर सस्तोमा पाउने सम्भावना हुन्छ।
अब मानिसहरूले के हेरेर हुन्छ, क्रेडिट स्कोर हेरेर आउँछ फोनमा, तर उसको चाहिँ कति क्रेडिट एकाउन्टहरू हुन्छ, कति टाइम फ्रेममा के गरेर आउँछ, कति क्रेडिट युटिलाइजेसन गरेर आउँछ, उनीहरूलाई थाहा हुँदैन। तिनीहरूले सबै रिपोर्ट गरेर आउँछ, नेगेटिभ रिपोर्टहरू। त्यसले गर्दाखेरि तपाईँको क्रेडिट स्कोर किन घटिरहेको छ, किन बढिरहेको थाहा हुन्छ। अब त्यो चाहिँ तपाईँको क्रेडिट रिपोर्ट नहेरिकन, 3 ब्युरोजको क्रेडिट रिपोर्ट नहेरिकन थाहा हुँदैन। त्यो चाहिँ मेन कुरा। तपाईँको आफ्नो क्रेडिट हेल्थ हेर्न चाहने हो भने क्रेडिट रिपोर्ट चाहिँ पुल गरेर हेर्न सक्नुहुन्छ। त्यो चाहिँ फ्रीमा क्रेडिट रिपोर्ट पनि तान्न सकिन्छ, फ्रीमा क्रेडिट रिपोर्ट तान्न सकिन्छ, तपाईँ आफूले पनि हेर्न सक्नुहुन्छ। जस्तै यो अर्को एउटा प्रश्न लिन्छु म। यो क्रेडिट स्कोर बढ्ने क्रममा जस्तै जसले रेगुलर काम गरेको छ, पे चेकमा काम गरेको छ र जो काम गरेको छैन, बेनिफिटहरू खाएर बसिरहेको छ, त्यस्तोमा कुनै फरक पर्छ क्रेडिट स्कोरमा? केही फरक पर्दैन त्यस्तोले। तपाईँको क्रेडिट हेल्थ भनेको मान्छेको फाइनेन्सियल बिहेभियर कस्तो छ त्यो हेरेको कारणले दिने स्कोर हो। त्यो तपाईँले आफूले चाहिँ टाइममा पैसा तिरेछ, तपाईँको क्रेडिट कार्डलेको अथवा चाहिँ क्रेडिट हिस्ट्री चाहिँ लङ छ, तर तपाईँले अहिले काम गर्नु भएको छैन होइन, तपाईँ चाहिँ अहिले फाइनेन्सियली चाहिँ तपाईँको राम्रो छैन भने तपाईँले क्रेडिट कार्ड नचलाएर बसिरहनु भएको छ भने केही फरक पर्दैन। त्यस्तो मान्छेलाई झन् उनीहरूले के गर्छ भन्दाखेरि क्रेडिट हेल्थ राम्रो छ, पैसा पनि छैन भने त ल तिमी क्रेडिट लिऊ र अहिले काम चलाऊ भनेर दिने हो। त्यो भएको कारणले क्रेडिट स्कोर र तपाईँको चाहिँ यो बेनिफिट खाएको भन्नेमा केही फरक पर्दैन। अनि यो चेकमा काम गर्नु र क्यासमा काम गर्नुमा यसले केही पनि फरक पारे हुँदैन। तर एउटा चाहिँ के कुरो फरक पारे हुन्छ भन्दाखेरि जब तपाईँले क्रेडिट अप्लाई गर्नुहुन्छ नि, क्रेडिट कार्ड अप्लाई गर्दाखेरि तपाईँको उनीहरूले कसरी पैसा तिर्छ, यसको रेभेन्यू स्ट्रिम के छ, यसको इन्कम के छ भनेर उनीहरूले चाहिँ त्यो हेर्ने, जब हिस्ट्री हेर्ने अर्को कुरा हो। तर क्यासमा काम गरेको, तपाईँको क्रेडिटमा काम गरेको भने उनीहरूले चाहिँ आइआरएसको रिपोर्ट हेरेर तपाईँलाई क्रेडिट कार्ड दिने काम गर्दैन। जस्तै अब अहिले चाहिँ थुप्रै व्यक्तिहरू काम छोडेर घरमा बसेका छन् यो कोरोना सङ्क्रमणको कारण। कतिले जागिर गुमाएका छन्, कति बिदामा बसेका छन्, कतिले यो बेरोजगार भत्ता लिएर बसेका छन्। त्यो कुनै सरकार राख्छ यसले क्रेडिट स्कोरमा क्रेडिट बिग्रिनु सप्रिनुमा? यसले सरकार राख्दैन। जब तपाईँले फाइनेन्सियल इम्प्याक्ट छ, तपाईँ इकोनोमिक इम्प्याक्ट छ, कोरोनाको कारणले काम गरेको छैन र तपाईँ क्रेडिट कार्ड कम्पनीहरूले तपाईँको बिल त पठाइरहेको हुन्छ, त्यो चाहिँ तपाईँले तिरेन भने उनले चाहिँ नेगेटिभ रिपोर्ट राखिदिन्छ है, यसले लेट पेमेन्ट गर्यो भनेर। तर अहिले तपाईँको कोभिडको कारणले गर्दाखेरि कति क्रेडिट कार्ड कम्पनीहरूले तपाईँको यो पेमेन्टहरू, क्रेडिट कार्ड पेमेन्टहरू 2 महिनाको लागि अथवा 3 महिनाको लागि अहिले तिमीहरूले तिर्नु पर्दैन, यसै नेगेटिभ रिपोर्टलाई केही फरक पर्दैन, लेट पेमेन्ट हाल्दैन भनेर चाहिँ नोटिफिकेसन पठाइरहेको मैले थाहा पाएँ। अब हामीले जति नै कुरा गरे नि क्रेडिट स्कोर बिग्रिने भनेको पेमेन्ट गर्दाखेरि नै हो। अब पेमेन्ट गर्दा के कुरामा ध्यान दिन्छ? जस्तै हामीले क्रेडिट कार्ड चलायौँ, अब मानौ तपाईँसँग 2000 लिमिटेसनको क्रेडिट कार्ड छ भने हामीले त्यो 2000 मा कतिसम्म खर्च गर्ने? किनकि त्यसमा पनि कतिपय अन्युअल छ, कतिले चाहिँ त्यो 2000 को 2000 चलाए पनि हुन्छ भन्छन्, कसैले 60% मात्रै त्यसको खर्च गर्नु, 40% राख्नुहोस्, त्यसले चाहिँ क्रेडिट तपाईँको बिल्डअप हुन सहयोग हुन्छ भन्छन्। त्यही भएर हामीले कति खर्च गर्ने त्यो क्रेडिट लिमिटेसनमा? तपाईँको कस्तो हुन्छ भन्दाखेरि क्रेडिट स्कोरलाई के कुराले फरक पार्छ तपाईँलाई जनरली भनिदिन्छु। एउटा तपाईँको क्रेडिट हिस्ट्री कति लामो छ, भर्खर नयाँ खोलेको छ भने तपाईँले क्रेडिट स्कोर त राम्रो होला। त्यसले क्रेडिट स्कोर बिल्ड गर्ने र घट्ने बढ्ने काममा चाहिँ तपाईँ पेमेन्ट हिस्ट्रीले 95% क्रेडिट स्कोरमा फरक पार्छ हैन। अर्को तपाईँको क्रेडिट हिस्ट्री हुन्छ, तपाईँको अर्को कति क्रेडिट चलाएको छ। अहिले भर्खर तपाईँले क्वेसन सोध्नुभयो नि, युजुअली तपाईँको अहिले फाइकोले 30% मेन्टेन गरेर राख्नु भनेर भने हुन्छ। त्यो चाहिँ टोटल क्रेडिट लाइनको 30%। तपाईँको 5 वटा क्रेडिट कार्ड होला 2-2000 को,
$10,000 भयो। एउटा क्रेडिट कार्डमा तपाईको 2000 होला। भने त्यो क्रेडिट कार्डको 2000 तपाईले चलाउन सक्नुहुन्छ। अरुको तपाई 8000 त बाँकी छ नि त्यता। भने तपाईको क्रेडिट युटिलाइजेसन हेर्दाखेरि त 20% मात्रै चलायो नि। भनेपछि हरेक कार्डको होइन तपाईसँग कतिवटा क्रेडिट कार्ड छ त्यसमा टोटल तपाईको कति छ क्रेडिट लाइन अफ क्रेडिट त्यसको चाहिँ 30% मा मेन्टेन गरेर राख्नु भने त्यसले चाहिँ क्रेडिट स्कोर बढ्नमा सहयोग गर्छ। अब यो भनौँ न जस्तै अब मिनिमम त तिर्नु परिगयो। जस्तै तपाईले महिनामा एउटा क्रेडिट कार्डमा 2000 को क्रेडिट लाइन छ, तपाईले चाहिँ 200-300 खर्च गर्नुभयो, क्रेडिट कार्ड घोट्नुभयो, तपाईको अर्को महिनामा बिल आउने भयो। त्यो बिल तिर्दाखेरि चाहिँ सबै पैसा एकैचोटि तिर्दाखेरि अथवा चाहिँ त्यो मिनिमम मात्रै तिर्दाखेरि त्यो क्रेडिट स्कोरमा केही तलमाथि पर्ने हुन्छ? तपाईको कस्तो छ भने त्यो क्रेडिट कार्डहरुको पनि डिफरेन्ट तपाईको प्रोग्रामहरु हुन्छ। कुनै अमेरिकन एक्सप्रेसको तपाईको एउटा ग्रीन कार्ड हुन्छ, त्यसको तपाईले महिनाभरि जति चलाए त्यति सबै तिर्नुपर्ने हुन्छ हैन। कति क्रेडिट कार्डहरुको तपाईको के हुन्छ भन्दाखेरि यदि तपाईको इन्ट्रेस्ट फ्री 1 वर्षको लागि तपाईको 0% इन्ट्रेस्ट छ, तपाईले अहिले क्रेडिट कार्ड लिनुभयो, 500 रुपैयाँ चलाउनु भयो, मिनिमम पे गर्नुभयो भने तपाईको इन्ट्रेस्ट बढ्ने कुरा भएन नि। यदि तपाईको इन्ट्रेस्ट 28% छ र तपाईले मिनिमम पेमेन्ट मात्रै गर्नुभयो भने तपाईले जति पैसा ल्याछ नि 500 रुपैयाँ तिर्नलाई अर्को 10 वर्षसम्म पनि मिनिमम पेमेन्ट गर्दाखेरि त्यसको चाहिँ ब्याजले चेपेर ब्याजमाथि ब्याज तपाईको चक्रवर्ती ब्याज लाएर यिनीहरुले तपाई 20 वर्षमा पनि त्यो 500 रुपैयाँ तिर्न नसक्ने बनाइदिन्छ। त्यो भएको कारणले चाहिँ तपाईको हायर इन्ट्रेस्ट रेट भएको चाहिँ तपाईको चाहिँ क्रेडिट कार्ड चलाइरहनु भएको छ भने सकेसम्म म्याक्सिमम पेमेन्ट गर्नु, मिनिमम पेमेन्ट मात्रै गर्दाखेरि तपाईले लामो समयसम्म पनि आफ्नो क्रेडिटहरु चाहिँ तपाई क्लियर गर्न नसक्ने हुन्छ। त्यो त क्रेडिट कार्ड लिँदा नै याद गर्न पर्ने भयो त्यसको ब्याज कति छ भनेर त्यो सबभन्दा पहिले कुरो ध्यान दिन पर्ने भयो। त्यो त मस्ट। तपाईले कति पर्सेन्टको ब्याजमा तपाईले ऋण ल्याछ त थाहा हुनु पर्यो नि। अब यसरी भनौँ जस्तै 5 वर्ष 2 वर्ष 3 वर्ष 5 वर्ष भयो क्रेडिट कार्ड चलाएको, पहिला अब निश्चय पनि सुरुमा आउने बित्तिकै क्रेडिट कार्ड नपाउन सकिन्छ र मान्छेहरूले जुन क्रेडिट कार्डको अफर आउँछ अथवा जहाँ अप्लाई गर्दाखेरि कतिपय ठाउँमा नदिने हुन्छ। ठुला बैंकहरूले जस्तै सुरुमा ठुला बैंकहरूले क्रेडिट कार्ड नदिन सक्छ, डिस्कभरी अमेरिकन एक्सप्रेसहरूले दिन सक्छन्, तर तिनीहरूको ब्याज महँगो छ भने अब बिस्तारै त्यो कार्डहरूलाई नचलाउने अथवा चाहिँ त्यो कार्डमा कम पेमेन्ट गरेर नयाँ कार्डहरू अथवा चाहिँ अब चाहिँ ठुला बैंकहरूले बताउँछन् ब्याज सस्तो भएको भनेर नयाँ कार्ड पनि हामीले अप्लाई गर्न सक्ने भयो सक्छौँ। किनभने गर्ने नै त्यही हो। तपाईको पहिला लिएको कार्डहरूले तपाईको त्यसको पेमेन्ट गरेर अरु क्रेडिट स्कोर बढिसक्यो, क्रेडिट हिस्ट्री बनिसकेपछि तपाईले अरु बैंकहरुबाट अरु क्रेडिट कार्ड कम्पनीहरुबाट पनि तपाईलाई क्रेडिट कार्ड दिन्छ जुन चाहिँ त्यो भन्दा राम्रो अफरमा। भनी राम्रो अफर छोडेर अरु त्यो तपाईको एक्सपेन्सिभ अफर त चलाउने कुरै हुँदैन नि। तर तपाईले चाहिँ त्यो क्रेडिट कार्डहरु चाहिँ तपाईको एनुअल फी छैन भने चाहिँ बन्द गरेर राख्नु आवश्यक छैन। मैले भने अघि नै तपाईको 1-2 महिनामा एकचोटी स्टारबक्स जाँदा डङ्किन डोनट जाँदाखेरि चलाइदिनुस्। र किन भन्दा त्यसमा चाहिँ नबिर्सिनुस्, किनभने कतिपय मान्छेहरुको धेरै कार्ड चलाउने र त्यो अटो पेमेन्टमा नै नराखेको हुँदाखेरि चाहिँ फाइन लाग्ने गरेको छ। त्यो फाइन लाग्यो भने चाहिँ क्रेडिट स्कोर घट्छ हैन? तपाईको अहिले नयाँ आएको क्रेडिट मोनिटरिङ तपाईको चाहिँ यिनीहरुले चाहिँ हरेक टाइम टु टाइम क्रेडिट स्कोर कसरी डिटरमिन गर्ने भनेर डिफरेन्ट मेथड युज गरेर हुन्छ। त्यो चाहिँ तपाईको चाहिँ सोसाइटीमा चाहिँ तपाईको इकोनोमीले कस्तो के गरिरहेको छ त्यो हेरेर तपाईको अहिले चाहिँ 1 महिना ढिलो भइहाल्यो भने पनि अथवा चाहिँ तपाईको थोरै ब्यालेन्सको तपाईको क्रेडिट कार्डमा तपाई 15 रुपैयाँको चाहिँ क्रेडिट तिरेको छैन 2 महिना भने त्यसलाई चाहिँ नेगेटिभ रूपमा नराख्ने है भनेर यिनीहरुले नयाँ मेथडहरु चलाइरहेछ। नत्र पहिला तपाईको फीको 4 फीको 5 मोडलमा तपाईको पेमेन्ट तपाईको 2 रुपैयाँ होस् 1 रुपैयाँ होस् अथवा चाहिँ $1,00,000 नतिरे होस् तपाईको 60 डेज पुरानो हुने बित्तिकै तपाईको हार्ड तपाईको नेगेटिभ डेरिभेटिभ आइटममा गइहाल्थ्यो। त्यसले गर्दा तपाईको स्कोर टोटल घट्थ्यो। अब तिनीहरुले चाहिँ अमाउन्टको आधारमा पनि अहिले मेथड चाहिँ अलिअलि चेन्ज गरिरहेछ। तर पनि आफूले खर्च गरेको कुराहरु चाहिँ तपाईको आफूले क्यालेन्डर बनाएर
तिर्नुपर्छ, किन भन्दाखेरि नभए तपाईँको सानो अमाउन्ट भयो भने पनि 2-3 महिना ढिलो भयो भने त्यसले चाहिँ नेगेटिभ इफेक्ट पार्छ, जुन चाहिँ पछि तपाईँले यत्रो वर्षसम्म पैसा तिरिरहेको पनि 2टा नेगेटिभ तपाईँको रेकर्ड हुने बित्तिकै तपाईँको क्रेडिट स्कोरमा चाहिँ फरक पार्छ। अब त्यसरी एकपल्ट तपाईँको जान अनजान चाहिँ क्रेडिट बिग्रियो अथवा त्यस्तो चाहिँ रेकर्ड बसिरहेको छ भने त्यो रेकर्ड सुधार गर्न सकिन्छ? अफकोर्स अहिले तपाईँको फेडरल गभर्मेन्टले नयाँ एक्ट निकालेको छ, फेयर क्रेडिट रिपोर्टिङ एक्ट। तपाईँको 10 वर्ष अगाडिसम्म कुनै पनि इन्डिभिजुअल मान्छेले क्रेडिट रिपोर्ट माग्न पर्यो भने, तपाईँको रिपोर्ट इन्डिभिजुअली माग्न पर्यो भने तपाईँको क्रेडिट ब्युरोलाई फोन गरेर 10 चोटि फोन गरेर मेरो क्रेडिट रिपोर्ट पठाइदेऊ भनेर तपाईँको $40 तिरेर चाहिँ क्रेडिट रिपोर्ट माग्नु पर्थ्यो। अहिले तपाईँको किन भन्दा आफ्नो क्रेडिट रिपोर्ट हेर्ने, तपाईँको मेरो क्रेडिट हिस्ट्रीमा, मेरो क्रेडिट हेल्थमा मेरो के कुराले फरक पारिरहेछ भनेर हेर्ने राइट्स सबै कन्ज्युमरको हुन्छ भनेर अहिले फेडरल गभर्मेन्टले एउटा नयाँ एक्ट पास गरेको छ, फेयर क्रेडिट रिपोर्टिङ एक्ट। किन भन्दाखेरि तपाईँको क्रेडिट कार्ड कम्पनीहरुमा जसले पनि तपाईँको रिपोर्टिङ पठाइदिनु, यसको तपाईँको रेकर्ड चाहिँ रिपोर्टिङ फेर्छ कि छैन भनेर प्रत्येक कन्ज्युमरले हेर्न पाउने राइट्स छ अहिले फेयर क्रेडिट रिपोर्टिङ एक्ट। त्यो अन्तर्गत अहिले तपाईँको आफ्नो भएको कुनै पनि फेयर रिपोर्टिङ छैन अथवा नेगेटिभ रिपोर्टिङ छ जो चाहिँ आफ्नो इन्टेन्सनली गरेको छैन, विभिन्न कारणले त्यस्तो भइरहेछ भने तपाईँले आफूले त्यसको लागि तपाईँको क्लेम गरेर डिस्प्युट गरेर त्यसलाई हटाउने त्यो चाहिँ व्यवस्था भएको कारणले गर्दाखेरि नै हाम्रो बिजनेस जस्तोहरू चाहिँ हेल्प गरेर अगाडि बढिरहेको। अब हामी यो संवादको अन्त्यतिर आइपुगेका छौँ। यो मेरो अब अन्तिम प्रश्न, जस्तै यो क्रेडिट स्कोर चेक गर्दाखेरि वर्षमा धेरै पटक अथवा पटक चेक गर्न हुँदैन, त्यसले पनि स्कोर घट्छ भन्ने पनि मान्छेको बुझाइ छ। सामान्यतया जस्तै हामीले ब्लड डोनेसन गर्दाखेरि 3 महिनामा एकपल्ट भन्दा बढी नगर्नु, 3 महिना कटेपछि मात्रै गर्नु भने जस्तै यो क्रेडिट स्कोर चेक गर्ने पनि एउटा त्यस्तो कुनै मापदण्ड छ? अब क्रेडिट स्कोर चेक गर्दाखेरि चाहिँ तपाईको कस्तो छ भन्दाखेरि आफैले कन्ज्युमरले आफैले तपाईको एक्सपिरियन्स अथवा चाहिँ क्रेडिट ब्युरोको मेम्बर भए चाहिँ रिपोर्ट मन्थली फी तिरेर चेक गर्दाखेरि खास असर पर्दैन। यदि तपाईले कतै पनि कुनै पनि तपाईको ब्याङ्कहरुले तपाईको क्रेडिट चाहिँ ल गाडी किन्न गयो भने तपाई क्रेडिट पुल गर्नलाई तपाईले अथराइजेसन दिनुभयो भने त्यसले चाहिँ हार्ड इन्क्वायरी गराउँछ। त्यो भएको कारणले गर्दाखेरि क्रेडिट रिपोर्ट भनेको तपाईले आफूले रेगुलरली मन्थली पैसा तिरेर गरिराख्ने कि नराख्ने भन्ने मात्रै हो। तर तपाईले क्रेडिट स्कोर अहिले त धेरै एपहरुमा ब्याङ्कको एपहरुमा पनि स्कोरहरु देखिरहेको हुन्छ, अलिकति गडबड हुने बित्तिकै तपाईको चाहिँ के भइरहेछ भनेर चेक गर्न चाहिँ मिल्छ। अब मानौँ न गाडी किन्न तपाईँ जानुभयो, त्यो गाडी किन्न जाँदाखेरि अब त्यो गाडी कम्पनीवालाहरूले त क्रेडिट स्कोर चेक गर्छ, उनीहरूले हार्ड चेक गर्छ। अब त्यो बेलामा ध्यान दिनुपर्ने कुरा के पहिला गाडी मन परिसकेपछि मात्रै स्कोर चेक गराउने कि पहिला स्कोर चेक गराएर गाडीको प्रक्रियामा जाने? सबभन्दा पहिला त तपाईको क्रेडिट कार्ड त्यो ब्याङ्कहरुलाई क्रेडिट चेक गर्नुभन्दा अगाडि नै आफ्नो स्कोर कति छ के छ भनेर हेरेर जान धेरै ठिक हो। बुझ्नु भएन हैन? यदि तपाईलाई गाडी चाहिँ मन परेन र तपाईले चाहिँ उनीहरुको फर्ममा कुनै पनि फर्ममा चाहिँ तपाईले साइन गरेको छैन क्रेडिट चेक गर भनेर अथोरिटी दिएको छैन, तर उनीले आफ्नो तपाईको सोशल सेक्युरिटी चाहिँ हानेर चेक गर्छ भने त्यो चाहिँ तपाईले पछि मेरो चाहिँ यो निकाल्दियो भन्न पाइन्छ, दाबी गर्न पाइयो। राइट, डिस्प्युट गर्न। अब अन्त्यमा हामी निश्चय पनि फेरि पनि यो संवाद गर्ने छौं, किनकि क्रेडिट अमेरिकन जीवनमा एउटा मेरुदण्ड हो। क्रेडिटको बारेमा सबै व्यक्ति जानकार हुनुपर्छ। त्यसकारण कि विभिन्न नियमहरू परिवर्तन भएको हुन सक्छ। विशेष गरी नयाँ मान्छे जो भर्खरै अमेरिका आएका छन् उनीहरूलाई पनि यसमा अलमल हुन सक्छ, जुन अनुभव हामी आफैले हामीले बिहोरेका छौँ। अन्त्यमा तपाईले केही सुझाव छ क्रेडिट मेन्टेन गर्नका लागि दिनुपर्ने? छ। अब तपाईको यो क्रेडिट भन्ने बित्तिकै तपाईको त मिक्सचर अफ फाइनान्शियल बिहेभियर हो र हाम्रो कम्पनीले तपाईको यस्तो क्रेडिट सम्बन्धी कुनै पनि समस्या छ भने हामी फ्री कन्सल्टेसन दिन्छौँ, फ्री एजुकेट गर्ने चाहिँ गरेका छौँ र यो चाहिँ तपाईको कन्सल्टेसन फ्री र कन्फिडेन्शियल हुन्छ। किन भन्दा यो चाहिँ तपाईको रोग जस्तो हो
स्कोर तपाईको क्रेडिट मेरो कस्तो छ भन्दै हिँड्न पनि नहुने, लुकाएर राख्न पनि नमिल्ने। तपाईको क्रेडिट हेल्थ बिग्रियो भने तपाईको अमेरिकामा धेरै समस्याहरू हुन्छ। तपाईको यस्तो कुनै पनि समस्या छ, तपाईको केही पनि क्रेडिट सम्बन्धी सोलुसन चाहिएको छ भने हाम्रो कम्पनी हिमालयन क्रेडिट सोलुसनलाई फोन गर्नुस्। हाम्रो फोन नम्बर हो 9295448112। यो हाम्रो ज्याक्सन हेडमा छ अफिस। तपाईको हामी तपाईलाई फ्री कन्सल्टेसन, त्यो चाहिँ कन्फिडेन्शियल पनि हो। तपाईको चाहिँ प्राइभेसीहरु चाहिँ कसैलाई भन्ने कुरो हैन। तपाईको क्रेडिट स्कोर कस्तो छ, तपाईलाई यदि कुनै पनि समस्या छ, यस्तो क्रेडिट स्कोर चाहिँ घटिरहेछ अथवा मेरो क्रेडिटको स्कोर चाहिँ 6 वर्षमा पनि बढेको छैन, अथवा चाहिँ तपाईको चाहिँ मेरो क्रेडिट लिमिट मैले जति अप्लाई गर्दाखेरि 2000 भन्दा दिँदैन बैंकरले, त्यस्तो छ भने हामीसँग सम्पर्क राख्नुस्। हामीले अर्को चाहिँ बिजनेस क्रेडिट सोलुसन पनि हेर्छौं, जुन कुराहरु चाहिँ नेपाली कम्युनिटीमा एकदम अनभिज्ञ छ मान्छेहरु, व्हाट इज बिजनेस क्रेडिट भनेर। त्यो बिजनेस क्रेडिट पनि हामी हेर्छौं। बिजनेस क्रेडिटको लागि तपाईको सोशल सेक्युरिटी युज नगर्नु पनि हुन्छ। बिजनेस क्रेडिटको लागि हामी छुट्टै छलफल गर्छौं, हामीले भनेका थियौ। अब कार्यक्रम अलिकति लामो पछि गर्छौं। म दुईटा प्रश्न लिन्छु। यहाँ एउटा प्रश्न आएको छ। एउटा चाहिँ जस्तै एलएन छेत्रीजीले सोध्नु भएको छ, कसैले 500 क्रेडिट चलाएको हुन्छ, कसैले 1000 को चलाएको हुन्छ, यसमा स्कोर दुवैको बराबर छ, यो के हो भनेर सोध्नु भएको छ। त्यसले केही पनि, स्कोर भनेको डिफरेन्ट थिङ हो। तपाई कहाँ बस्नु भएको छ, तपाईको क्रेडिट हिस्ट्री कति छ, त्यो हेर्दाखेरि तपाईको क्रेडिट लिमिट बढ्ने अर्को कुरा हो। क्रेडिट लिमिटेसन भनेको अर्को कुरा हो, लाइन अफ क्रेडिट, र क्रेडिट स्कोर भनेको अर्को कुरा हो। यो बारेमा चाहिँ तपाईलाई चाहिँ 500 रुपैयाँ चलाउने पनि सेम क्रेडिट स्कोर हुन सक्छ, $1 मिलियन को क्रेडिटलाई लिमिट हुनुको सेम क्रेडिट स्कोर हुन सक्छ। क्रेडिट स्कोर भनेको 300 to 850 बराबरमै बिचमै हुन्छ। तर लाइन अफ क्रेडिट कसरी बढाउने भन्ने कुरा चाहिँ यो चाहिँ हामी पछिल्लो छलफलमा गरौँला। हजुर, अब अन्तिम प्रश्न, अघि नै मैले अन्तिम भनेको थिएँ, थपियो। हुन्छ। अर्को एउटा प्रश्न आएको छ, जस्तै 200 रुपैयाँ एउटा यो जुन बिलिङ साइक्लिङ पिरियड हुन्छ क्रेडिट कम्पनीको, अब उनीहरूले आफ्नो अनुकूल हेरेर कतिले 15 तारिक, कतिले चाहिँ 20 तारिक अथवा कतिले 1 तारिक कसरी गर्छन् उनीहरूको बिलिङ साइक्लिङ। त्यो बिलिङ साइक्लिङमा $200 को खर्च भयो। अब तपाईको स्टेटमेन्ट आयो, स्टेटमेन्ट आएपछि त्यो 1 महिना भित्रमा तिर्यो भने त उसलाई ब्याज लाग्दैन। त्यो 1 महिना भित्रमा त्यो $200 तिर्दियो भने चाहिँ पुराको पुरा पैसा तिर्यो भने, अथवा बिलिङ साइक्लिङ आउनु, त्यो स्टेटमेन्ट आउनु भन्दा अगाडि नै तपाईले पैसा तिर्यो भने चाहिँ त्यसले क्रेडिट स्कोरमा केही असर गर्छ भनेर सोध्नु भएको छ। क्रेडिट स्कोरलाई त्यस्तो कुराले असर गर्ने हैन। तपाई बिलिङ साइकल आउनु भन्दा अगाडि नै पैसा तिर्नु भयो भने तपाईको पहिलाको साइकललाई पैसा तिर्या भयो। तपाईको ड्यू डेट फेरि बिलिङ साइकल आएपछि अर्को डेटमा तिर्नु पर्ने भइहाल्छ। तपाई मैले पहिले पैसा तिर्ने भन्ने हैन, हैन। जुन बिलिङ साइकल भित्र छ उले ड्यू डेट देखा हुन्छ, त्यो बिलिङ साइकल भित्र तपाईले मिनिमम पेमेन्ट अथवा फुल पेमेन्ट गर्दिनुस्। त्यो गर्यो भने तपाईको लाइन अफ क्रेडिट चाहिँ मेन्टेन भएर बसिरहेको हुन्छ। तपाईले त्यति नै पैसा पछि खर्च गर्न पाउनुहुन्छ नि। $200 तिर्नु छ, तपाईले मिनिमम पेमेन्ट $12 तिर्नु भयो भने तपाईको $188 चाहिँ खर्च गर्न पाउनु भएन नि त। त्यो त फेरि तिर्न पनि बाँकी छ। अनि त्यसमा पनि ब्याज लगाउँछ यदि तपाईको चाहिँ इन्ट्रेस्ट छ भने। त्यो चाहिँ आफ्नो स्थिति हेरेर सकेसम्म त्यो चाहिँ बिलिङ साइकल भित्रै तिर्नु होला। नत्र भने तपाईले बिलिङ साइकल आउनु भन्दा अगाडि तिर्यो भने पहिलाको बिलिङ साइकललाई तिर्या हुन्छ। हजुर, हजुर, धन्यवाद अञ्जन श्रेष्ठजी। उहाँ हिमालयन क्रेडिट सोलुसनका सिइओ हुनुहुन्छ। ज्याक्सन हाइटमा, न्युयोर्कको ज्याक्सन हाइटमा उहाँको कार्यालय रहेको छ। आज हामीले अमेरिकामा क्रेडिटको महत्त्व, कसरी यो क्रेडिट बिग्रिन्छ र त्यो क्रेडिट सुधार्नका लागि के गर्नुपर्छ भन्ने विषयमा छलफल गर्यौं। हामी यो क्रेडिटको बारेमा अर्को हप्ता पनि फेरि छलफल गर्नेछौँ, बिजनेस क्रेडिटको बारेमा। आजलाई तपाईले समय दिनुभयो, धन्यवाद। धन्यवाद विष्णुजी, दूरबीनलाई धन्यवाद। अब हामी अरु कुराहरु पछि फेरि गर्छौं। धन्यवाद।